प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबारसम्मका लागि बहुमतको सरकार गठनका लागि आह्वान गरेकी छन्। त्यसपछि अहिले प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेपाली कांग्रेसको पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समयभित्रै नयाँ सरकार गठनका लागि अन्य दलहरूसँग छलफल गरेर दाबी पेश गर्ने निर्णय गरेको थियो। कांग्रेसले एमालेको असन्तुष्ट माधव कुमार नेपाल समूहसँग र जनता समाजवादी पार्टीसँग समेत छलफल गर्ने निर्णय गरेको थियो। कांग्रेसको एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहसँग सरकार गठनका बारेमा छलफल गर्ने निर्णय गरेको थियो। कांग्रेस नेतृत्वमा सरकार गठनका लागि नेकपा माओवादी केन्द्र तयार भइसकेको भए पनि जनता समाजवादी पार्टीको महंत ठाकुर समूहले भने अहिलेसम्म औपचारिक निर्णय गरिसकेको छैन, तर पनि बिहीबारसम्म निर्णय गर्ने जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। बुधबार बसेको जनता समाजवादी पार्टीको बैठकले बिहीबारसम्म सरकार गठनका बारेमा आवश्यक निर्णय गर्ने जनाएको छ। संविधानको धारा ७६ अनुसारको वैकल्पिक सरकार निर्माणको निम्ति दाबी पेश गर्ने जुन अन्तिम समय छ त्यसको निम्ति हामीले पार्टीको शीर्ष तहमा पदाधिकारीको बिचमा आज अनौपचारिक ढङ्गले कुराकानी गरेका छौँ। मैले नै सबै साथीहरूसँग सबैको रायहरू लिएर कसरी एउटा एकीकृत धारणा बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल भएको छ। यो छलफललाई हामीले अझै जारी राख्छौँ र भोलिसम्ममा हामी पार्टीको नै एउटा एकीकृत युनिफाइड प्रकारको विचार बनाउने प्रयत्नमा हामी। यसअघि जसपाका अध्यक्ष समेत रहेका महन्त ठाकुरले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर नयाँ सरकार गठनमा कुनै पनि पार्टीलाई समर्थन नगर्ने बताएको जनाइएको छ। तर जसपा अध्यक्ष उपेन्द्र यादव समूहले भने कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने वचन दिइसकेको जनाइएको छ। त्यसबाहेक नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिने संकेत गरेका छन्। नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्नका लागि राजीनामा दिनुपर्ने अवस्था आएको बताएका छन्, तर नेता नेपाल समूहले राजीनामा दिने निर्णय औपचारिक रूपमा गरिसकेको छैन। माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिए भने कांग्रेस नेतृत्वमै सरकार बन्न सक्ने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।